बारा वा वो आज म हजुरलाई घरमै सजिलैसँगले बनाएर देखाउँदैछु। ग्रिटिङ्स एभ्रिवान, युट्युब च्यानल अमर पन्छी फुड वर्ल्डमा हजुरलाई धेरै धेरै स्वागत छ। आजको यो वो बनाउने तरिका चाहिँ सबैभन्दा सिम्पल तरिका हो, त्यही भएर भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। आज म हजुरलाई दुई तरिकाको वो बनाएर देखाउँदैछु। एउटा चाहिँ यो सिम्पल वो भयो, अनि अर्को भनेको चाहिँ एग अन्डा हालेको वो पनि बनाएर देखाउँछु। र यो अन्डा हालेको वो चाहिँ दुई तरिकाको हुन्छ। यसरी दुवै तरिकाको वो बनाएर आज म हजुरहरूलाई देखाउँदैछु, त्यही भएर एकदमै ध्यान दिएर हेर्नुहोला है त। एकदमै सिम्पल तरिका छ। सुरुमा हामीलाई मासको दाल चाहिन्छ। हुन त मुङको दालको युज गर्नु भए पनि हुन्छ, तर एकदमै मिठो चाहिँ मासको दालको नै हुन्छ। यो मैले 200 ग्राम यसरी लिएँ र आधा लिटर जति पानीमा 5 घन्टा भिजाउनु पर्छ हामीले है। धेरै लामो समय पनि नभिजाउनु होला है। 5 घन्टा भिजायो भने हुन्छ। 5 देखि 6 घन्टासम्म, जाडो मौसम हो भने चाहिँ 6 घन्टासम्म भिजाउन सक्नुहुन्छ हजुरहरूले है। र यो मासको दालमा एकदमै भरपुर मात्रामा प्रोटिन र फाइबर पाइन्छ, जसको सेवन गर्दा हाम्रो पाचन प्रणाली एकदमै राम्रो हुन्छ है। र 5-6 घन्टापछि कस्तो भयो म हजुरहरूलाई देखाउँछु। दैनिक रूपमा चाहिँ खाँदा हामीले चाहिँ मासको दाल चाहिँ 60 ग्रामसम्म खान सक्छौँ है। हजुरहरूले दाल बनाएर खानु भए पनि हुन्छ, वा यसरी वो बनाएर खानु भए पनि हुन्छ। अब यसको बोक्रा निकाल्दैछु, हेर्नुहोस् है। 2 कप पानी थपेँ मैले। त्यसपछि यसरी मजाले मिक्स गर्ने हातले। हात चाहिँ एकदम मजाले साबुन पानीले फर्स्टमा धुनु होला, र त्यसपछि यसरी मिक्स गर्ने हो। हेर्नुहोस् त, लगभग 5 घन्टा भिजाइसकेपछि मजाले यसरी बोक्रा निस्किन्छ। बोक्रा हुन त बोक्रा शुद्ध खाँदाखेरि अझै भनौँ न स्वास्थ्यको लागि राम्रो हुन्छ होइन। तर अलि मिठो बनाउने हो भने चाहिँ बोक्रा निकाल्दा नै राम्रो। तर हामीले दैनिक रूपमा खाँदाखेरि खाँदै हुनुहुन्छ भने चाहिँ बोक्रा ननिकाल्नु होला है। बोक्रामा अझ धेरै मिनरल्सहरू पाइन्छ। र यसरी मजाले हातले म्यास गर्दै बोक्रा निकाल्दै गर्नुपर्छ हामीले। मासको दालमा पाइने मिनरल्स, जिङ्क, अमिनो एसिड साथसाथै फ्याटी एसिड, भाइटामिन ई र स्टेरोल्सले हाम्रो शरीरमा रोग प्रतिरोधात्मक क्षमता पनि वृद्धि गर्छ। यो दालले हाम्रो छाला पनि स्वस्थ राख्छ र एनर्जी लेभल पनि हाई बनाउँछ यो दालले चाहिँ है। हेर्नुहोस् है त, म चाहिँ घरमा खाँदाखेरि चाहिँ बोक्रा निकाल्दिनँ है। र आज चाहिँ तर मैले बोक्रा निकालेर देखाएकी छु। लगभग बोक्रा निस्किसक्यो। हेर्नुहोस् है त। स्वस्थ मुटुको लागि पनि मासको दाल एकदमै उपयोगी खानेकुरा हो। मात्रा मिलाएर खान सक्यौँ भने चाहिँ मासको दाल चिनी रोगको लागि पनि उपयुक्त हुन्छ, किनभने मासको दालले चाहिँ ब्लड सुगर लेभल एकदमै कम गर्न हेल्प गर्छ। यसमा पाइने डाइटरी फाइबर, भाइटामिन बी कम्प्लेक्स, कपर, क्याल्सियम, म्याग्नेजियम, जिङ्क होइन, साथसाथै क्याल्सियम, पोटासियम र फोस्फोरसले शरीरमा रगतको कमी हुन पनि दिँदैन है। यदि रगतको कमीको प्रब्लम छ भने पनि मासको दाल खान सक्नुहुन्छ हजुरहरूले है। एकचोटि ट्राई गर्नु होला है त। हुन त बोक्रा निकाल्ने धेरै तरिका छ, तर मैले चाहिँ यो सिम्पल तरिका हजुरहरूलाई देखाएँ है। आजकल चाहिँ दराजमा मेसिन पनि किन्न पाइन्छ। र यतिको भइसकेपछि अदुवा एकदम नभई नहुने चिज हो। 25 ग्राम जति लिएँ मैले बोक्रा गरेर। साथसाथै मैले यसमा चाहिँ जिरा 1 पिन्च जति, नुन स्वाद अनुसार मैले चाहिँ आधा चम्चाभन्दा अलि धेरै राखेकी छु, बेसार थोरै 1 पिन्च जति, र खुर्सानी चाहिँ को पाउडर चाहिँ 1 पिन्च जति राखेँ। हुन त सादा खालको वोमा चाहिँ केही पनि राखिँदैन है। त्यसपछि यो अदुवा चाहिँ पिस गरेर मैले सुरुमा यसलाई नै मिक्स गर्दैछु। र यो ब्लेन्ड भइसकेको छ। हेर्नुहोस् है त। यतिको भइसकेपछि यसरी मैले यो मासको दाललाई राख्दैछु है। धेरै मसलादार पनि बनाइराख्नु पर्दैन, सिम्पल नै मिठो हुन्छ है। मजाले ब्लेन्ड भइसकेको छ। ल हेर्नुहोस् है त। ब्लेन्ड गर्दाखेरि 3-4 चम्चा पानी राख्नुभयो भने अझै ब्लेन्ड गर्न सजिलो हुन्छ है। र यतिको भइसकेको छ। हेर्नुहोस् है त। र एउटा प्यान लिएँ मैले। सकेसम्म ननस्टिकमा पकाउनु भयो भने सजिलो हुन्छ। तेल चाहिँ 1 चम्चा राखेँ। हजुरहरू डाइटिङमा हुनुहुन्छ भने आधा चम्चा भए पुग्छ। लगभग 4 चम्चा मैले वोको पेस्टलाई यसरी फैलाउँदैछु। आजकल चाहिँ पाटनतिर डाइरेक्ट वोको पाउडर नै किन्न पाइन्छ, बाराको चाहिँ है। डाइरेक्ट पानी राखेर यसरी बनाउन पनि मिल्छ। यसरी सबैतिर चाहिँ बराबर हुने गरेर हामीले स्प्रेड गर्नुपर्छ यो बारालाई चाहिँ। हेर्नुहोस् है त। सबै बराबर हुने गरी स्प्रेड गर्ने र मजाले छोपेर 1 मिनेट पकाउनु पर्छ है।
मजाले छोपेर 1 मिनेट एक साइडबाट 1 मिनेट भइसकेपछि बिस्तारै हल्का छेउतिरबाट यसरी चाहिँ छुट्याउनु पर्छ है। तावामा बनाउनु भयो भने अझ मिठो हुन्छ, तर मलाई नन स्टिकमा बनाउनु चाहिँ सजिलो लाग्छ, यसमा टाँसिँदैन। अर्को साइडबाट चाहिँ 30 सेकेन्डमै पाक्छ। सुरुको साइडबाट चाहिँ 1 मिनेट पकाउनु पर्छ हैन, अर्को साइडबाट चाहिँ 30 सेकेन्डमै पाक्छ। वो बनाउँदा एकदमै लो हिटमा पकाउनु भयो भने मिठो हुन्छ है। त्यसपछि फेरि एकचोटि मैले यसरी गरेँ र सकेसम्म गोलभेडा र खुर्सानीको पिरो अचारसँग सर्भ गर्नुभयो भने मिठो हुन्छ। म अर्को एउटा पनि बनाएर देखाउँदैछु हजुरहरूलाई है। थोरै तेल राख्ने, स्प्रेड गर्ने हैन, अनि तातिसकेपछि तोरीको तेलमा बनाउँदा अझ मिठो हुन्छ हैन। अनि त्यसपछि यो तेल तातिसकेपछि 4 चम्चा जति यसरी यो चाहिँ स्प्रेड गर्ने, बराबर रूपमा स्प्रेड गर्नुभयो भने चाहिँ एकदमै गोलो शेप आउँछ है। र 1 मिनेट छोपेर पकाउने, एकदमै सानो आँचमा लो हिटमा पकाउने है। हजुरहरूले यसमा मासु र अन्डा राखेर पनि पकाउन सक्नुहुन्छ। म चाहिँ अन्डा राखेर 2 तरिकाबाट आज बनाएर देखाउँदैछु है। यो चाहिँ सिम्पल हो, सादा हो। र 1 मिनेट पछि हल्का यसरी डिमोल्ड गर्नुपर्छ बिस्तारै बिस्तारै, र त्यसपछि पल्टाउन पनि सजिलै हुन्छ है। हजुरहरूले पल्टाउने यसरी, र त्यसपछि 30 सेकेन्ड अर्को साइडबाट पकाउने र मजाले पाक्छ है। हेर्नुहोस् है त, र यतिको भइसकेको छ। यसपछि चाहिँ म हजुरहरूलाई अन्डा बारा बनाएर देखाउँदैछु है। 2 तरिकाको अन्डा बारा हुन्छ। सुरुमा यसरी चाहिँ मैले चाहिँ सिम्पल बारा सर्भ गर्दैछु। हेर्नुहोस् त कस्तो खाउँ खाउँ लाग्दो मजाले भित्रैसम्म पाकेको छ यो चाहिँ है। र म टेस्ट पनि गर्दैछु, मलाई चाहिँ सिम्पल वो नै मनपर्छ। कुनै दिन म हजुरहरूलाई मासु र अन्डा राखेर पनि देखाउँछु है। आजको अर्को रेसिपी भनेको चाहिँ अन्डा बारा हो है। यो चाहिँ मैले खुर्सानी र यो भनौँ न गोलभेडाको पिरो अचारसँग खाँदैछु। मलाई चाहिँ एकदम मनपर्छ खुर्सानी र गोलभेडाको पिरो अचार। हेर्नुहोस् है त। र अब चाहिँ अन्डा बारा बनाउँदैछु। अघि जस्तै नै मजाले तेल तताउनु होला 1 चम्चादेखि आधा चम्चासम्म, त्यसपछि 4 चम्चा राख्नु होला। मैले चाहिँ ठुलो चम्चाको 4 चम्चा राखेर अघि जस्तै नै मजाले स्प्रेड गर्ने हो है, बराबर रूपमा। अन्डा बारा राख्दाखेरि बिचमा थोरै हल्का यो खाल्डो बनाउनु पनि सक्नुहुन्छ, वा मैले जस्तो यतिकै पनि बनाउन सक्नुहुन्छ है। मैले चाहिँ यो बराबर नै स्प्रेड गरेँ, र त्यसपछि एउटा अन्डा चाहिँ मजाले बिचमा राख्नु होला। अन्डा राखिसकेपछि 1 पिन्च जति नुन चाहिँ छर्किन नबिर्सिनु होला। अझ हजुरहरूले यो मरिचको धुलो पनि राख्नुभयो भने अझै टेस्टी बन्छ। मैले चाहिँ अथेन्टिक नेवारी तरिकामा बनाएकी हुँ है। यतिको भइसकेपछि चाहिँ हेर्नुहोस् है, र यो चाहिँ पोच्ड एग जस्तो पनि हुन्छ, यतिकै पनि खान मिल्छ है। यो लगभग 1 देखि 1.5 मिनेट पकाइसकेपछि यो चाहिँ पोच्ड एग जस्तो हुन्छ, यतिकै खाँदा पनि मिठो नै हुन्छ है। तर म चाहिँ यो पहिलो तरिका देखाउन जाँदैछु। म चाहिँ यसरी पल्टाएर पछाडिबाट पनि लगभग 30 सेकेन्ड जति, धेरै पर्दैन, 30 सेकेन्ड भइपुग्छ। 30 सेकेन्ड जति गरेपछि यस्तो बन्छ है। यदि मासु राख्ने हो भने चाहिँ मासु राखिसकेपछि मात्रै अन्डा राख्ने हो है। कुनै दिन त्यो पनि म सजिलैसँग बनाउने तरिका चाहिँ हजुरहरूसँग सेयर गर्दैछु। र एउटा पहिलो तरिका अन्डा बारा चाहिँ यस्तो हो, र दोस्रो तरिका चाहिँ अर्को तरिका चाहिँ अहिले देखाउँदैछु है त म। हेर्नुहोस् है, 1 चम्चा तेल राख्ने, मजाले स्प्रेड गर्ने, 4 चम्चा जति चाहिँ हाम्रो वोको पेस्ट राख्ने है। र मेन वोलाई मिठो बनाउने भनेको नै अदुवा हो। अदुवा जति बढी राख्नुभयो त्यति नै मिठो लाग्छ मलाई चाहिँ है। ट्रेडिसनल वोहरूमा अन्डा र नुन मात्रै राख्ने चलन छ। मैले चाहिँ थोरै जिराको धुलोहरू पनि राखेकी है। र यतिको गरिसकेपछि अन्डा एउटा बिचमा राख्नु होला। अझ हाँसको अन्डा राख्नुभयो भने चाहिँ अझै मिठो हुन्छ है। र त्यसपछि 1 पिन्च जति नुन छर्किनु नबिर्सिनु होला है। र यसलाई 1 मिनेटदेखि 1 मिनेट 30 सेकेन्डसम्म चाहिँ हजुरहरूले मजाले गर्नुभयो भने पोच्ड एग जस्तै देखिन्छ। मलाई चाहिँ यो तरिका नै मनपर्छ अरूभन्दा चाहिँ है। हेर्नुहोस् है त, यसलाई डाइरेक्ट सर्भ गर्न मिल्छ। 1.5 मिनेट चाहिँ मैले 90 सेकेन्ड जति चाहिँ मजाले पकाएकी हुँ है। यसलाई म पल्टाउँदिनँ। यो चाहिँ दोस्रो तरिका हो अन्डा बारा बनाउने। हेर्नुहोस् है त, यो पहिलो तरिका, यो दोस्रो तरिका म हजुरहरूलाई सर्भ गरेर पनि देखाउँदैछु है त। हजुरहरूलाई कुन तरिका मन पर्यो तल कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। साथसाथै हजुरहरूलाई मुङको बारा मनपर्छ कि
यो चाहिँ मासको मनपर्छ भनेर पनि तल कमेन्ट सेक्सनमा कमेन्ट गर्न सक्नुहुन्छ। यो चाहिँ 2 तरिकाको बारा हो। हेर्नुहोस् है त, म चाहिँ टेस्ट गर्दा पनि देखाउँदैछु। पछाडिबाट यो यस्तो देखिन्छ है। आफ्नो आफ्नो चोइस हो है, जसरी खाँदा पनि भइहाल्यो। हेर्नुहोस् है त, 2 तरिकाको बारा मजाले रेडी भइसकेको छ र म टेस्ट गर्दैछु। एकदमै खान मन लाग्यो मलाई चाहिँ है, धेरै पछि बनाएर खाँदैछु। हजुरहरूसँग रेसिपी सेयर गर्न पनि मन लाग्यो। आजको रेसिपी हजुरहरूलाई कस्तो लाग्यो त? मन पर्यो भने भिडियोलाई लाइक कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। साथसाथै भिडियोलाई चाहिँ होइन मेरो च्यानल युट्युब च्यानल अमर पञ्ची फुड वर्ल्डलाई सब्सक्राइब पनि गरिदिनु होला। हजुरहरूलाई कुनै पनि रेसिपी बनाएको हेर्न मन छ भने तल कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनु होला। थ्याङ्क यू सो मच फर वाचिङ। ह्याभ अ नाइस डे। ह्याप्पी कुकिङ। बाई बाई।